आज हामीले शासन गभर्नेन्स भनेको के हो अथवा केलाई गभर्नेन्स भनिन्छ त यसका बारेमा छलफल गर्छौँ। त्रिपक्षीय सरकार नागरिक समाज निजी क्षेत्र र सरकारको सार्वजनिक क्षेत्र बिचको चाहिँ एउटा त्रिपक्षीय अन्तर सम्बन्ध हो कि होइन, अथवा अहिले चाहिँ सरकार भनेको फेसिलिटेटर हो कि निर्देशन गर्ने खालको चाहिँ दमङ स्टाइलबाट जहाँ जाने स्टाइलको चाहिँ लाई सरकार भनिन्छ कि 21औं शताब्दीमा, त्यस विषयमा पनि हामी छलफल गर्छौँ। भने तपाईको शासनले सरकारको सञ्चालन गर्ने कुरा, शासनले सरकार सञ्चालन गर्ने हो, सरकारले शासन सञ्चालन गर्ने जस्तो देखिएको छ। यो कुरा बुझ्न पनि जरुरी छ कि छैन, यो विषयमा पनि हामी छलफल गर्छौँ। भने राज्य सञ्चालन सम्बन्धी निर्णय र सोको कार्यान्वयनमा चाहिँ राज्य सञ्चालन गर्दाखेरि के निर्णय गरिन्छ, त्यसलाई कार्यान्वयन कसरी गरिन्छ, त्यसलाई नै सरकार भनिन्छ कि भनिँदैन, अथवा त्यो के भनिन्छ त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। भने सरकारी संयन्त्रप्रति नागरिकको आस्था छनौट के छ त, कसरी सरकार छनौट गर्छ होइन, तपाईँको आस्था के छ, अनुगमनका कुराहरू के छन्, असल नीति तर्जुमाका कुराहरू के छन् र कार्यान्वयन गर्ने क्षमता कस्तो छ, ती आधारमा त्यो राज्यको चाहिँ शासनलाई डिटरमाइन गर्छ कि गर्दैन, यसको बारेमा पनि हामी छलफल गर्छौँ। भने राज्य समाज र नागरिक बिचको अन्तर्क्रियात्मक सम्बन्ध हो कि होइन, राज्य छ त्यहाँ, समाज छ त्यहाँ र तपाईँको नागरिक छ त्यहाँ। समाजमा नागरिक छ, पहिला राज्य छ, त्यसपछि समाज छ, समाजमा नागरिक छ, यी तीनवटा बिचको अन्तर्क्रियात्मक सम्बन्ध चाहिँ शासन हो कि होइन, त्यसको विषयमा पनि हामी छलफल गर्छौँ। भने नियमन, व्यवस्थापन, परिचालन र तपाईँको सेवा प्रवाह गर्नु नै शासन, यो चारवटा चाहिँ कुरा जुन छ, नियमन रेगुलेट गर्ने, सम्पूर्ण देशको काम कारबाहीलाई रेगुलेट गर्ने कुराहरू चाहिँ म्यानेजमेन्ट, व्यवस्थापन परिचालन गर्ने कुराहरू, साधन स्रोतको अप्टिमम परिचालन गर्ने। अब रेगुलेटमा के पर्छ भने नियम कानुन पालना गरी शान्ति अमन चयन र अपराध नियन्त्रण गर्नु, शान्ति सुरक्षाता कायम गर्नु चाहिँ नियमन अन्तर्गत पर्दछ कि पर्दैन। व्यवस्थापनमा, म्यानेजमेन्टमा तपाईँको देशको साधन स्रोत र चाहिँ एडमिनिस्ट्रेसनलाई प्रोपरली ह्यान्डल गरेर, साधन स्रोतलाई अप्टिमम युटिलाइजेसन गरेर यसको व्यवस्थापन कसरी गर्ने, ओभरअल राज्य सञ्चालनमा व्यवस्थापन म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुराहरूमा यो आउँछ कि अब जनशक्ति, पब्लिक मोबिलाइजेसन, अब पब्लिकलाई पार्टिसिपेट कसरी गर्ने, पब्लिकलाई, निजी क्षेत्रलाई चाहिँ कसरी समायोजन गर्ने भन्ने कुरा पनि यसमा पर्छ कि पर्दैन शासनमा, यस विषयमा पनि हामी छलफल गर्छौँ। भने सेवा प्रवाह, सर्भिस डेलिभरी कसरी दिने, एक्सेसिबिलिटी कसरी हुने, ट्रान्सपरेन्ट कसरी बनाउने भन्ने विषयमा पनि हामी यस सम्बन्धी छलफल गर्न गइरहेछौँ। त्यति मात्रै नभएर सार्वजनिक क्षेत्र, निजी क्षेत्र, नागरिक समाज बिचको नेटवर्किङ, त्रिपक्षीय नेटवर्किङ शासन हो कि होइन, यसको विषयमा पनि हामी छलफल गर्छौँ। त्रिपक्षीय एउटा सार्वजनिक क्षेत्र हुने भयो, त्यसमा निजी क्षेत्रहरूको के रोल हुने चाहिँ शासन सञ्चालनमा, सार्वजनिक क्षेत्रमा कस्ता रोलहरू गर्ने, त्यसमा निजी क्षेत्रको असिस्ट चाहिने कि नचाहिने, र तपाईँको नागरिक समाज बिचको नेटवर्किङ कसरी भयो भने मात्र तपाईँको शासनको एउटा चाहिँ स्वरूप र प्रारूप स्थापना हुन्छ भन्ने विषयमा पनि हामी छलफल गर्छौँ। भने त्यस्तै गरी शासनका अन्य कर्ताहरूलाई शासन सञ्चालनमा सहभागी, शासनका अन्य कर्ता भनेको के हो, शासन त तपाईँको यसै हाम्रो पब्लिक इन्टरप्राइजेस चाहिँ हाम्रो सार्वजनिक सेवा त आफैमा छ, त्यसमा तपाईँको अन्य पार्टीहरूलाई जस्तो शासन सञ्चालनमा निजी क्षेत्रहरूलाई चाहिँ, अन्य प्राइभेट क्षेत्रहरूलाई चाहिँ, अथवा अन्य नागरिकहरूलाई समाहित गरेर सँगै गएर चाहिँ शासन सञ्चालन गर्ने कुरा यसभित्र पर्छ कि पर्दैन, यस विषयमा पनि हामी छलफल गर्छौँ। भने अब नागरिक समाजको कर्तव्य सरकारलाई खबरदारी र विकासको आवश्यकता र कार्यान्वयनमा सूचना दिने, फेरि नागरिकको के हो त शासन सञ्चालनमा, नागरिकको शासन सञ्चालनको विषयमा तपाईँको सरकारलाई खबरदारी गर्ने, विकासको आवश्यकताहरू के छ, विकासको आवश्यकता र कार्यान्वयनमा कुन समस्याहरू देखिएका छन्, त्यसका विषयमा छलफल गर्ने हो कि होइन, त्यस विषयमा पनि हामी छलफल गर्छौँ। भने गतिशील अवधारणा, नियन्त्रण र निर्देशन प्रभाव भन्दा पनि नियमन, अब पहिलाको जस्तो तपाईँको गतिशील चाहिँ तपाईँको अवधारणाहरू चाहिँ, अहिलेको गतिशील अवधारणा यो डायनामिजम छ, शासनको जुन स्वरूप छ त्यो चाहिँ डायनामिजम छ। डायनामिजम भएकै कारणले चाहिँ अहिले पहिलाको जस्तो प्रारम्भिक पुरानो खालको जस्तो नियन्त्रणका कुराहरू गर्ने, निर्देशन गरेर प्रभावमा पार्ने भन्दा पनि रेगुलेट गर्ने र फेसिलिटेट गर्ने कुराहरू यसभित्र आउँछ
भन्ने विषयमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी शासन सञ्चालनमा कर्ताले निर्णय गर्दा लिने आधारहरू के हुन् त हैन, र कार्यान्वयनको अवधारणा शासनको खराब छ कि छैन, कुन आधारमा चाहिँ विकास र निर्णय लिए, कुन आधारमा शासन सञ्चालन गरे, त्यसको आधार के छ, कार्यान्वयनमा कस्तो के आधारमा कार्यान्वयन गरियो भन्ने विषयमा पनि तपाईँको यही गभर्नेन्स अन्तर्गत पर्छ भने नागरिकको आस्था र विश्वासको आधार पनि शासन हो। नागरिकको एउटै मात्र विश्वास र देशमा शासन छ, राम्रो छ, गुड गभर्नेन्स छ भन्ने मान्यता राख्ने भनेको आस्था र विश्वासको राज्य छ भन्ने एउटा चाहिँ सोच राख्नु भनेको नागरिकको आस्था र विश्वासको कुरा हो। यसरी हेर्दा गुड गभर्नेन्समा चाहिँ के हुन्छ भने मैले यो तपाईँलाई बुलेट वाइज क्लियर कट गर्छु। नम्बर 1 मा के भन्छ भने देश विकासको लागि आर्थिक तथा सामाजिक साधन स्रोतको व्यवस्थापन राज्य शक्तिको प्रयोग हो। शासन भनेको के रहेछ भने देशको विकासको लागि आर्थिक र सामाजिक साधन स्रोतको परिचालन साधन स्रोतको व्यवस्थापनमा राज्य शक्तिको प्रयोग। राज्य शक्तिको प्रयोग देशको सामाजिक र आर्थिक साधन स्रोतमा के को लागि, देश विकासको लागि। त्यही नै के रहेछ त, शासन रहेछ। शासन भनेको राज्य शक्तिको प्रयोग हुनु पर्यो के को लागि, सामाजिक र आर्थिक विकासको लागि, सामाजिक र आर्थिक विकासको लागि, साधन स्रोतको प्रयोगको लागि, शक्तिको प्रयोग गर्नु पर्यो के को लागि, देश विकासको लागि। यति चारवटा, देश विकास, साधन स्रोतको परिचालन र शक्ति केन्द्रको प्रयोग, सामाजिक र आर्थिक साधन स्रोत है। फेरि यति भइदियो भने तपाईँको शासनमा हाम्रो गुड गभर्नेन्समा क्लियर हुन्छ। त्यस्तै गरी नम्बर 2 मा के हुन्छ भने नम्बर 2 मा तपाईँ क्लियर गर्छ शासनले सरकारको सञ्चालन गर्ने कार्य हो। अब सरकारले शासन सञ्चालन गर्ने कुरा होइन है, यो नेगेटिभ कुराहरू। शासनले सरकार सञ्चालन गर्ने कार्य चाहिँ के हो त, शासन हो। यति कुरा तपाईँले बुझ्नुभयो भने यो भन्दा धेरै कुरा बुझ्न आवश्यक छैन। त्यस्तै गरी नम्बर 3 मा के छ भने राज्य सञ्चालन सम्बन्धी निर्णय र सोको कार्यान्वयन। राज्य सञ्चालन सम्बन्धी निर्णयका कुराहरू आउँछन् र त्यसको कार्यान्वयनको कुराहरू, राज्य सञ्चालनको के कुरा निर्णय गर्नुपर्ने, कस्तो जनताको फेभरमा, राष्ट्रको फेभरमा निर्णय हुनुपर्छ, त्यो निर्णय चाहिँ राज्यको फेभरमा, राष्ट्रको फेभरमा गरेर सोको कार्यान्वयन इफेक्टिभली इम्प्लिमेन्टेसन भयो। त्यो चाहिँ डिसिजनहरू नेसनल इन्ट्रेस्टमा, पब्लिक इन्ट्रेस्टमा र तपाईँको त्यसको कार्यान्वयन पनि गर्ने चाहिँ कामका के हो त, शासन हो। शासन भनेको के छ, राज्य सञ्चालन सम्बन्धी निर्णय र सोको कार्यान्वयन। राज्य सञ्चालन गर्ने जति पनि निर्णय गरिन्छ त्यो निर्णय र त्यसलाई कार्यान्वयन गर्ने र रुल एन्ड रेगुलेट गर्ने ड्यु प्रोसेसमा चाहिँ जाने प्रक्रियाहरू शासन हो भन्ने कुरा हामीले बुझ्नुपर्छ, गभर्नेन्स हो भन्ने। अब त्यस्तै गरी तपाईँको सरकारी संयन्त्रप्रति नागरिकको आस्था छनौट, सरकारको संयन्त्रप्रति नागरिकको आस्था के छ त, छनौट कसरी गर्ने, अनुगमन कसरी गर्ने, असल नीति तर्जुमा कसरी गर्ने र कार्यान्वयन गर्ने क्षमताको विकास कसरी गर्ने भन्ने विषय नै शासन हो भन्ने बुझिन्छ। सरकारी संयन्त्रप्रति नागरिकको आस्था के छ, छनौट कसरी छनौट गरिएको छ, अनुगमन कसरी गरिएको छ, सरकारबाट नीति तर्जुमा कसरी गरिएको छ र कार्यान्वयन गर्ने क्षमता के छ त सरकारको, त्यसैको आधारमा शासन सञ्चालन रहनुहुन्छ भन्ने मान्यता यसले राखिएको छ। त्यस्तै गरी तपाईँको नम्बर 5 ले के भन्छ भने राज्य समाज र नागरिक बीचको अन्तर्क्रियात्मक सम्बन्ध हो। राज्य समाज र नागरिक यो त्रिपक्षीयको अन्तर्क्रियात्मक सम्बन्ध नै शासन सञ्चालन हो। शासन गुड गभर्नेन्स भनेको नै राज्य हुन पर्यो, समाज हुन पर्यो र नागरिक बीचको सम्बन्ध हो। समाज हुन पर्यो, नागरिक हुन पर्यो, राज्य हुन पर्यो र तपाईँको यसो राज्य, समाज र नागरिक यो बीचको अन्तर्क्रियाबाट नै शासन सञ्चालन हुन्छ। यो भन्दा ठुलो चिज, राज्य भन्दा ठुलो चिज केही छैन, समाज भन्दा ठुलो चिज केही छैन र नागरिक भन्दा, यिनी तीनवटैको अन्तर्क्रियात्मक नेटवर्किङ अन्तर्क्रियाबाट वा को सम्बन्धबाट शासन सञ्चालन हुन्छ। शासनै त्यही हो। नागरिकलाई चाहिँ कोही इन्ट्रेस्टभन्दा बाहिर गएर, समाजको इन्ट्रेस्टभन्दा र नेसनल इन्ट्रेस्टभन्दा बाहिर गएर कुनै पनि शासन सञ्चालन त्यसलाई शासनको रूपमा लिइँदैन। अब अर्को कुरा तपाईँको के पनि देखिएको छ भने नियमन रेगुलेट कसरी गर्ने, व्यवस्थापनका कुराहरू चाहिँ नियमन गर्ने कुराहरूको ऐन कानुनको परिधिभित्र रहे ऐन कानुनलाई पालना गरेर विभिन्न शान्ति सुरक्षा अमन कायम गर्ने, अपराधका लगायतका विभिन्न गतिविधिहरू चाहिँ निमिट्यान्न पारी समाजमा शान्ति सुव्यवस्था कायम गर्नु नै गभर्नेन्स रहेछ। नियमन रेगुलेट गर्ने, व्यवस्थापन विभिन्न खालका प्रविधिहरूको प्रयोग गरेर, साधन स्रोतहरूको प्रयोग गरेर देश विकास र सामाजिक र आर्थिक विकास गर्नु,
त्यो म्यानेजमेन्टको सबैभन्दा ठुलो चिज रहेछ। त्यसै जनपरिचालन, पब्लिक मोबिलाइजेसन, हाम्रो एडमिनिस्ट्रेसनहरूको परिचालन, निजी क्षेत्रका चाहिँ जनताहरूको परिचालन, जनताको सहभागिता गराएर देश विकासमा, देशको आर्थिक र सामाजिक विकास समृद्धि गर्ने प्रक्रिया नै के रहेछ, शासन रहेछ भने सेवा प्रवाह और सर्भिस डेलिभरी, जनतालाई सेवा सुविधा, एक्सेस ट्रान्सपारेन्टली कसरी सेवा सुविधा दिने, त्यो कुराहरू पनि के रहेछ त तपाईँको शासन रहेछ। अब त्यस्तै गरी तपाईँको नम्बर 7ले के भन्छ भने सार्वजनिक क्षेत्र, निजी क्षेत्र र नागरिक समाज बिचको नेटवर्किङ हो भन्छ है। अब यो एउटा कुरा बुझ्नै पर्ने कुरा के छ भने सार्वजनिक क्षेत्रको बिचको, निजी क्षेत्र, नागरिक, यो तीनवटा बिचको नेटवर्किङ नै त्रिपक्षीय नेटवर्किङ नै शासन हो भन्छ। सार्वजनिक क्षेत्र भनेको सरकारी क्षेत्र भयो, पब्लिक सर्भिसका कुराहरू पनि आउने भए अथवा सरकारका कुराहरू आउने भए, निजी क्षेत्र र नागरिकको समझदारी र सहकार्यबाट नै शासन सञ्चालन हुन्छ। त्यसो हुनाले सार्वजनिक क्षेत्र, निजी क्षेत्र र नागरिक समाजको नेटवर्किङ एन्ड फङ्सनिङ नै शासन हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। अब त्यस्तै गरी तपाईँको नम्बर 8ले के भन्छ भने शासनका अन्य कर्ताहरूलाई शासन सञ्चालनमा सहभागी हुने र साझा हितमा काम गर्ने सहज वातावरण गराउनु पर्छ। शासनका अन्य कर्ताहरू, शासनको एउटा कर्ता भनेको राज्य हो अथवा सरकार हो, अर्को कर्ता भनेको के हो भन्दा निजी क्षेत्र र नागरिक, यी अन्य कर्ताहरूलाई समेत सहकार्य गरेर अगाडि बढ्ने जुन वातावरण क्रिएट गरिन्छ त्यो नै सरकार हो भनेर भन्छ है अहिलेको ल्याटेस्ट डेफिनेसन है। शासनका अन्य कर्ताहरूलाई, शासनका अन्य कर्ता भनेर मैले तपाईँलाई बुझ्नुहोस् है। शासनको अन्य कर्ता भनेको तपाईँको निजी क्षेत्र र पब्लिक हो, सरकार इट्सेल्फ छँदैछ, तीनवटा कर्ता हुन्छन्, सरकार, निजी क्षेत्र र तपाईँको नागरिक। त्यसमध्ये दुईवटा कर्तालाई पनि सँगसँगै लाने वातावरण जुन क्रिएट गरिन्छ, गरेर देश सञ्चालन गरिन्छ, त्यो नै चाहिँ शासन हो भनेर अहिलेको आधुनिक डेफिनेसनले भन्छ। त्यस्तै गरी नम्बर 10मा नागरिक समाजको कर्तव्य र सरकारलाई खबरदारी र विकासको आवश्यकता र कार्यान्वयनमा का समस्याहरूलाई सूचना दिने। अब तपाईँको नागरिक भनेको सरकारको खबरदारी हो, खबरदारी गर्ने उसको कर्तव्य हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्दछ। नागरिक भनेको सरकारलाई खबरदारी गर्ने अथवा गभर्नमेन्टलाई खबरदारी गर्ने एउटा कर्ता हो। त्यसै हुनाले तपाईँको त्यसको चाहिँ ठुलो रोल हुन्छ। विकास, निर्माण र कार्यान्वयनकोमा देखिएका समस्याहरू र त्यो समस्याबाट उम्कन चाहिँ आवश्यक सुझावहरू पनि चाहिँ नेपाल सरकारलाई अथवा सरकारलाई दिन सक्ने त्यो खालको चाहिँ रणनीति पनि शासन गभर्नेन्सभित्र नै पर्दछ। अब अर्को गतिशील अवस्थाको धारणा भनेको अहिलेको डायनामिजम अहिले चाहिँ पहिलाको जस्तो छैन, जस्तो नियन्त्रण गर्ने, निर्देशन गर्ने र प्रभावभन्दा नियमन, अब प्रभावमा पार्ने, अर्कालाई कुनै प्रलोभनमा प्रभावमा पार्ने, नियन्त्रणमा आफ्नो कब्जामा राख्ने, निर्देशन यो गर्नै पर्छ, तैँले किन गर्दैनस्, अथवा फलानाले यो पब्लिकले किन गर्दैन, यो निजी क्षेत्रले किन गर्दैन, तैँले गर्नै पर्छ भन्ने मान्यता अब छैन। यो गतिशील अवधारणा हो। अहिलेको मान्यता भनेको तपाईँको नियमन गर्ने हो, रेगुलेट ऐन कानुन र सिस्टम छ, सिस्टमलाई रेगुलेट गर्ने हो, अपराध अनुसन्धान गर्ने, ऐन कानुनको परिधिमा भएर काम कारबाही गराउने, देश सञ्चालन गर्ने। अहिले निर्देशन दिने तपाईँको नियन्त्रण गर्ने र प्रभाव पार्ने भन्ने अहिलेको अवधारणा छैन। नयाँ अवधारणा अनुसार रेगुलेट गर्ने र सहजीकरण, फेसिलिटेटर हो। सरकार भनेको, गभर्नेन्स भनेको चाहिँ शासन भनेको फेसिलिटेटर गर्ने हो, फेसिलिटेटको रोल हो भन्ने मान्यता अहिले राखिएको छ। त्यस्तै गरी शासन सञ्चालनकर्ताले निर्णय गर्दा लिइने चाहिँ आधार र कार्यान्वयनको अवस्था अनुसारको शासन सञ्चालन। अब शासन सञ्चालन खराब के भन्नु, कस्ता निर्णय लिन्छ त, खराब नियन्त्रण के आधारमा लियो, कार्यान्वयन गर्यो, कुन आधारमा कार्यान्वयन गर्यो, कस्ता निर्णय लियो, त्यो ती निर्णयहरू चाहिँ देश र चाहिँ जनताको लागि र राज्यको लागि, निजी क्षेत्रको लागि चाहिँ छन् कि छैनन्, राज्यको इन्ट्रेस्टमा निर्णय लिएको छ कि छैन, जनताको इन्ट्रेस्टमा निर्णय लिएको छ कि छैन, कुन आधारमा निर्णय लियो, त्यो आधार क्लियर छ भने मात्रै तपाईँको त्यो गुड गभर्नेन्स हुन्छ। र आधारहरू र कार्यान्वयनमा पनि, त्यसलाई कार्यान्वयन गर्ने सेक्टरमा पनि आधारहरू छ कि छैन, कुन आधारमा त्यसलाई कार्यान्वयन गर्यो, कुन आधारमा निर्णय लियो, सरकारको इन्ट्रेस्टमा लियो कि लिएन, जनताको इन्ट्रेस्टमा लियो कि लिएन, राज्यको इन्ट्रेस्टमा निर्णय लियो कि लिएन, त्यो आधारमा पनि हामी सरकार गभर्नेन्स चाहिँ गुड गभर्नेन्स छ कि चाहिँ ब्याड गभर्नेन्स छ त्यसको हामीलाई जानकारी दिन्छ। त्यस्तै गरी नम्बर 3ले के भन्नु रहेछ भने नागरिकको आस्था र विश्वासको आधार नै शासन हो भन्छ।
यो शासन हो। किनभने हामी देश छ, राज्य छ, शासन छ, हामी बाँच्छौँ, हामी न्याय पाउँछौँ, हामी शान्ति सुरक्षा पाउँछौँ, हामी अमन चयन गर्छौँ, हामीले चाहिँ मौलिक हकहरूको चाहिँ युज गर्न सक्छौँ, प्र्याक्टिस गर्न सक्छौँ भन्ने मान्यतामा हामी भएको हुनाले देशको नागरिकको आस्था र विश्वासको आधार भनेकै शासन हो। यति कुरा बुझ्नुपर्छ। यसरी शासन भनेको के रहेछ? अब मैले तपाईँलाई बुलेट वाइज के भन्छु भने शासन भनेको देश विकासको लागि आर्थिक र सामाजिक साधन स्रोतहरूको परिचालनको लागि राज्य शक्तिको प्रयोग रहेछ। राज्य शक्तिको प्रयोग, शासन भनेको राज्य शक्तिको प्रयोग हुँदो रहेछ देश विकासको लागि आर्थिक र सामाजिक साधन स्रोतहरूको व्यवस्थापन हुँदो रहेछ। त्यो व्यवस्थापन गर्न राज्य स्रोतको प्रयोग गरिने चाहिँ प्रक्रिया नै के रहेछ? शासन रहेछ। अर्को शासनले सरकारको सञ्चालन गर्ने कार्य, सरकार सञ्चालन गर्ने काम शासनले सरकारको सञ्चालन गर्ने। सरकारले शासन सञ्चालन गर्ने बिग्रिया छ। हेर्नुहोस् है, सरकारले शासन सञ्चालन गर्ने हो, शासनले सरकार सञ्चालन भएन। त्यो हुनाले शासनले सरकार सञ्चालन गर्नुपर्ने अवस्था पनि यो के हो? शासन नै हो। शासनको डेफिनेसन अन्तर्गत पर्छ। राज्य सञ्चालन सम्बन्धी निर्णय र सोको कार्यान्वयन पनि शासन हो। शासनको अर्को डेफिनेसन राज्य सञ्चालनको निर्णय र सोको कार्यान्वयन। राज्य सञ्चालनको निर्णय र सोको कार्यान्वयन पनि हो शासन। अर्को सरकारी संयन्त्रप्रति नागरिकको आस्था के छ? सरकारी संयन्त्रप्रति त्यो नै चाहिँ तपाईँको शासन हो भन्छ। अनि छनौट के छ? अनुगमन के छ? असल नीति तर्जुमाका र कार्यान्वयनका चाहिँ चरणहरू के छन्? त्यो नै शासन हो भनेर भनिन्छ। राज्य, समाज र नागरिक, तीनवटा, राज्य एउटा, नागरिक, समाज र नागरिक, यो त्रिपक्षीय अन्तर्क्रियात्मक सम्बन्ध हो शासन भन्छ। शासन के रहेछ त? शासन भनेको राज्य, समाज र नागरिक बीचको अन्तर्क्रियात्मक सम्बन्ध रहेछ है। अर्को सरकार शासन भनेको नियमन गर्ने रहेछ, व्यवस्थापन म्यानेजमेन्ट गर्ने रहेछ, परिचालन गर्नुपर्ने र सेवा प्रवाह गर्नुपर्ने रहेछ, रेगुलेट गर्ने, म्यानेजमेन्ट गर्ने र पब्लिक मोबिलाइजेसन र तपाईँको सर्भिस डेलिभरी गर्ने रहेछ। यो चारवटा काम रहेछ सर। शासनभित्र के पर्ने रहेछ? नियमन पर्ने रहेछ, व्यवस्थापन पर्ने रहेछ, परिचालन गर्नुपर्ने रहेछ र सेवा प्रवाह पर्ने। यो चारवटा कुरा चाहिँ 1, 2, 3, 4वटा कुरा चाहिँ शासन गभर्नेन्समा पर्ने रहेछ। सार्वजनिक क्षेत्र, निजी क्षेत्र र नागरिकले तीनवटा बिचको नेटवर्किङ रहेछ। एउटा सार्वजनिक क्षेत्र भनेको सरकार हो, निजी क्षेत्र प्राइभेट सेक्टर हो, नागरिक भनेको आम पब्लिकको नेटवर्किङ, त्रिपक्षीय नेटवर्किङ रहेछ सर शासन भनेको। यति बुझ्नु होला। त्यही भएर शासन गर्ने मात्रै शासक होइन, सबै जोडिएको रहेछ। निजी क्षेत्र पनि जोडिएको छ, नागरिक पनि जोडिएको रहेछ। यो बुझ्नुपर्छ। शासनका अन्य कर्ताको त एउटा शासनमा सरकार आफै हुने भयो, अर्को चाहिँ निजी क्षेत्र हुने भयो, अर्को जनता हुने भयो। भनेपछि शासनका अन्य कर्तालाई शासन सञ्चालनमा सहभागी, अब निजी क्षेत्रलाई पनि सहभागी गर्नु पर्यो, जनतालाई पनि सहभागिता गराउने त वातावरण क्रिएट गर्ने नै शासन रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। अब त्यस्तै गरी नागरिक समाजको कर्तव्य सरकारलाई खबरदारी गर्ने र विकासको आवश्यकता र कार्यान्वयनमा चाहिँ समस्या, नागरिकको खबरदारी रहेछ शासन भनेको। शासनमा नागरिकको रोल भनेको चाहिँ खबरदारी गर्ने रहेछ भने विकास र कार्यान्वयनमा, नीति कार्यान्वयनदेखिका समस्याहरू सुझाव पेश गर्ने पनि रहेछ। यो गतिशील अवधारणा हो, हामीले बुझ्नुपर्ने कुराहरू है। र साझा हितमा काम गर्ने सहज वातावरण बनाउनु पर्यो। तीनवटा अन्य कर्ता भनेको चाहिँ शासन, राज्य, पब्लिक, यसै छ। निजी क्षेत्र र पब्लिकलाई सँगै लाएर एउटा वातावरण, साझा हितमा राज्यको लागि काम गर्ने सहज वातावरण क्रिएट गर्नु नै शासन रहेछ भन्ने कुरा मैले भनिसकेँ। अब तपाईँ खबरदारीको कुरा, अब यो चाहिँ तपाईँको शासन भनेको के रहेछ? यो अवधारणा, नयाँ अवधारणा अनुसार गतिशील अवधारणा हो। यो एकै खालको हुँदैन, समयअनुसार परिवर्तन हुन्छ, डायनामिजम हुन्छ। त्यसलाई नियन्त्रण, निर्देशन र प्रभाव भन्ने चाहिँ जुन परम्परागत जुन प्र्याक्टिसेसन अब कोल्याप्स शान्ति हुन्छ। ती परम्परागत नियन्त्रण, निर्देशन र प्रभाव चाहिँ यो परम्परागत कुराहरू अब चेन्ज भएर रेगुलेट र फेसिलिटेट नियमन र सहजीकरणतिर गयो। अब सरकार भनेको सहजीकरण गर्ने हो, सरकारले शासन गर्ने होइन, सहजीकरण गर्ने हो, नियमन गर्ने हो, फेसिलिटेट गर्ने हो भन्ने मान्यतामा गइसक्यो। अब अहिलेको 21औं शताब्दीमा शासन सञ्चालनकर्ताले निर्णय गर्दा लिने आधार, शासन सञ्चालनकर्ताले कुन आधारमा निर्णय लियो, त्यो सरकारको इन्ट्रेस्टमा छ कि छैन, राज्यको इन्ट्रेस्टमा छ कि छैन, पब्लिकको इन्ट्रेस्टमा छ कि छैन, देश र जनताको हितमा छ कि छैन, त्यसको आधार के आधारमा चाहिँ त्यो निर्णय गरेको छ र कार्यान्वयन गरेको छ, त्यसको आधारमा सरकार शासन ठिक छ कि छैन भन्ने निर्णय गर्न सकिन्छ भने
नागरिकको आस्था र विश्वासको आधार भनेको नि शासन हो। यसरी शासन भनेको के हो भनेर हामीलाई यो क्वेसन आयो भने हामीले यति चाहिँ डिक्लेयर गर्न जरुर देखिन्छ।